प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको मिति नजिक आउँदै गर्दा यति बेला सबै दल तथा उम्मेद्वारहरू चुनावी चटारोमा छन्। निर्वाचनमा हरेक क्षेत्रबाट उम्मेदवारी दिएका उम्मेद्वारहरू आफ्नो जितका लागि घर दैलो अभियानमा लाग्न थालिसकेका छन्। कतिपय नेताहरू आफू उम्मेद्वार नहुँदा पनि नजिकका उम्मेद्वारहरूको चुनावी घर दैलो अभियानमा लागेको देखिन्छ। त्यसो त राजनैतिक दलबाट समानुपातिक तथा प्रत्यक्षमा पनि धेरै जसो उम्मेद्वारहरू शीर्ष नेताकै नाताभित्रका रहेका छन्। धेरै जसो उम्मेद्वारहरूले नाताकै आधारमा टिकट पाएको आरोप हरेक निर्वाचनमा सुनिने विषय नै हो। टिकट वितरण मात्र नभई अन्य विभिन्न सेवाको पदपूर्तिमा पनि परिवारवाद र नातावाद बढी लागू हुने गरेको पाइन्छ। त्यस्तै यो चुनावमा पनि राजनीतिमा परिवारवादले महत्त्व पाएको देखिन्छ। आफन्तलाई टिकट दिनेहरूमा ठूला दलका प्रमुख नेताहरू प्राय अगाडि देखिएको पाइन्छ। डडेलधुराबाट प्रतिनिधि सभामा उम्मेदवारी दिएका नेपाली कांग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाकी श्रीमती आर्जु राणा डडेलधुराबाट नै समानुपातिकमा रहेकी छिन्। देउवाकै भतिज प्रकाश देउवा कैलाली 5 को प्रदेशसभा खबाट चुनाव लड्दैछन्। कैलालीबाट नेपाली कांग्रेसको महाधिवेशन प्रतिनिधि समेत रहेका प्रकाश प्रधानमन्त्री पत्नी राणा स्वकीय सचिव समेत हुन्। कांग्रेसकै अर्का नेता तथा गृहमन्त्री बालकृष्ण खान रूपन्देही 2 बाट चुनाव लड्दैछन् भने उनकी श्रीमती मन्जु खान समानुपातिकमा परेकी छिन्। कांग्रेसकै कोइराला परिवारबाट यसपटकको निर्वाचनमा 3 जना चुनाव लड्दैछन्। शशाङ्क कोइराला नवलपुरबाट, शेखर कोइराला मोरङ 6 बाट र सुजता कोइराला मोरङ 2 बाट चुनावी मैदानमा प्रतिस्पर्धा गर्न लागेका हुन्। कांग्रेसका प्रवक्ता समेत रहेका प्रकाश शरण महत नुवाकोटबाट समानुपातिक सूचीमा छन्। प्रकाश शरणकै भतिज रमेश महत नुवाकोट 1 को खमा प्रदेशसभा सदस्यमा चुनाव लड्दैछन्। आगामी निर्वाचनका लागि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको परिवारबाट मात्र 3 जनाले टिकट पाएका छन्। प्रचण्ड गोर्खा 2 बाट प्रतिनिधि सभाको लागि चुनाव लड्दैछन्। प्रचण्डकी बुहारी बिना मगर कञ्चनपुर 1 बाट चुनाव लड्दैछिन् भने छोरी ज्वाइँ जीवन आचार्य मोरङको 6 क बाट प्रदेशसभाका लागि उम्मेद्वार रहेका छन्। अघिल्लो निर्वाचनमा पनि टिकट पाएका आचार्यले त्यतिबेला जित हात पार्न सकेका थिए। माओवादी केन्द्रकै पार्टी उपमहासचिव वर्षमान पुन रोल्पाबाट चुनाव लड्दैछन्। पूर्व सभामुख रहेकी पुनकी श्रीमती ओन्सरी घरती मगर काठमाडौँ 2 की प्रतिनिधि सभा उम्मेद्वार रहेकी छिन्। हाल शिक्षा मन्त्री रहेका देवेन्द्र पौडेल बागलुङ 2 बाट चुनाव लड्दैछन् भने पौडेलकी श्रीमती बलावती शर्मालाई समानुपातिक सूची सुरक्षित गरेको देखिन्छ। हाल खेलकुद मन्त्री रहेका महेश्वर गहतराज बाँके 1 बाट प्रतिनिधि सभा उम्मेद्वार हुन्। गहतराजकी श्रीमती पार्वती गहतराज लुम्बिनी प्रदेशसभाको समानुपातिक सूचीमा रहेकी छिन्। माओवादीका उपमहासचिव तथा अर्थमन्त्री जनार्दन शर्मा रुकुम पश्चिमबाट चुनाव लड्दैछन्। निर्वाचन लक्षित नातावादको हावी नेकपा एमालेमा पनि कायम छ। नेकपा एमालेका उपाध्यक्ष रहेका सुभाष नेङवाङ इलाम 2 बाट प्रतिनिधि सभाको उम्मेद्वार रहेका छन्। पाँचथरबाट प्रतिनिधि सभाकै लागि उनका भाइ बसन्त नेङवाङ चुनाव लड्दैछन्। एमालेकै नेता रघुवीर महासेठ धनुषा 4 बाट प्रतिनिधि सभाका लागि उम्मेद्वार तय भए भने महासेठकी श्रीमती जुली महतोले धनुषा 3 का लागि टिकट पाएपछि त्यहाँबाट चुनाव लड्दैछिन्। एमालेका महासचिव शंकर पोखरेल दाङ 2 बाट चुनाव लड्दैछन्। पोखरेलकी बहिनी मेनका पोखरेल समानुपातिक सूचीमा रहेको देखिन्छ। निर्वाचनको टिकट वितरण गर्दा नातावाद कायम भएको यो पटक मात्र भने होइन। ठूला दलहरूको टिकट वितरणमा शीर्ष नेताहरूले नै परिवारलाई त्याग्न सकेको देखिँदैन। टिकट वितरणमा देखिएको परिवारवाद गणतन्त्र र प्रजातन्त्र पक्षमा नहुने राजनीतिक विश्लेषक हरिहर पोखरेल बताउँछन्। पार्टीहरूले चाहिँ टिकट वितरण यो पार्टी वा उ पार्टी नभनौं, प्रत्येक पार्टीहरू तपाईँ नेपालका ठूला राजनीतिक दलहरूले जुन ढङ्गले चाहिँ तपाईको समानुपातिकमा राखिएका मान्छेहरूको नाम र टिकट वितरणमा गरिएको जुन शैली छ त्यो शैलीले सिद्धान्ततः डेमोक्रेसीको व्यवहारतः डेमोक्रेसीको चाहिँ
एग्नेस्टमा गएको शैली हो यो। यसले तपाईँको डेमोक्रेसीलाई, तपाईँको चाहिँ मुलुकलाई र यो गणतन्त्रलाई फाइदा गर्दैन। नेताको भाइ भतिजा श्रीमान श्रीमती हुँदैमा देश तथा राजनीतिक दलका लागि योगदान दिन नसक्ने अवस्था रहन्छ। नातावादको आधारमा ल्याइएका नेतृत्वले काम गर्न वा निर्णय लिन नसक्दा गणतन्त्र र प्रजातन्त्रमा प्रभाव पार्ने अवस्था आउँछ। नातावादकै भए पनि दुवैजनासँग राजनीतिमा योगदान गरेकाहरू पनि हुन सक्छन्, तर राजनीति नै नबुझेकाहरूलाई ल्याउँदा भने पार्टीलाई योगदान दिएकाहरूले अवसर नपाउने अवस्था रहन्छ। नातावाद हेरेर टिकट दिने लहरका कारण नै बागी उम्मेदवारी पर्ने स्थिति सृजना भएको पोखरेलको भनाइ छ। गर्दै नगरेका फिल्मै नभएका मान्छेहरूलाई बाहिरबाट टिपेर ल्याएर अरूलाई अवसर नदिने, अरूलाई चान्स नदिने जुन खालको तपाईँको चाहिँ परिपाटी छ, आफ्नै मात्र हेर्ने, आफ्नै चाहिँ श्रीमती, आफ्नै छोराहरू, आफ्नै काका भतिजाहरू हेर्ने जुन शैली छ, त्यो शैलीले तपाईँको चाहिँ राजनीतिप्रति पनि तपाईँको कार्यकर्ताहरूको फ्रस्ट्रेसन हुन्छ। त्यो शैलीको कारणले गर्दाखेरि यहाँ पनि अहिले तपाईँको चाहिँ आधिकारिक उम्मेदवारी विरुद्ध बागीको लहर चलेको पनि हो। पार्टीमा योगदान गरेको भए तापनि टिकट वितरणमा नातावाद भन्दा पनि न्यायोचित रूपमा सबैलाई समेट्नु पर्ने धेरैको गुनासो हुने गरेको छ। पार्टीभित्रकै नेताहरूले पनि पार्टीका लागि खटेका र योग्य व्यक्तिहरूलाई टिकट वितरणमा अन्याय गरेको भन्ने गरेका छन्, तर पनि शीर्ष नेताहरूको नाताभित्रकाहरू नै प्राथमिकतामा पर्ने गरेको पाइन्छ। यो निर्वाचनको टिकट वितरण पनि यस्तै भएको देखिन्छ।